दर्शन नमस्ते, म 27 प्रकाश सम्पूर्णलाई नमस्कार गरेँ फेरि पनि। 6 महिनादेखि यता मैले चाहिँ तपाईँहरूलाई चाहिँ युट्युबमा भिडियो ल्याएको पनि थिइनँ र टिकटकमा पनि ल्याएको थिइनँ। सामान्य भिडियोहरू हालिरहेको थिएँ टिकटकमा चाहिँ, र युट्युबमा कुनै पनि जानकारीमूलक भिडियो 6 महिनादेखि मैले यता हालेको थिइनँ। र आज अचानक चाहिँ तपाईँहरूलाई चाहिँ एउटा भिडियो ल्याउँदैछु। कतिजनालाई लागेको पनि होला, कतिजनाले मेरो भिडियो फलो गरिरहनु भएको थियो, यो मान्छे कहाँ गयो के गयो भनेर पनि कतिजना जुन टचमा हुनुहुन्न थियो उहाँहरू भिडियो मार्फतै हेरिरहनु भएको थियो, उहाँहरूलाई पनि एउटा लागेको थियो होला। उहाँहरूले कतिले त बिर्सि पनि सक्नुभयो होला, अथवा जो रेगुलर हेरिरहनु भएको थियो उहाँहरूले सम्झि पनि रहनु भएको छ होला। जो कन्ट्याक्टमा हुनुहुन्छ, फेसबुकमा हुनुहुन्छ, फेसबुक पेजमा कतिजनाले मलाई म्यासेज गर्नुहुन्छ, तर त्यसमा मैले रिप्लाई गर्न सकेको छुइनँ। र जति मेरो फेसबुकमा जोडिनु भएको छ, जुन चाहिँ प्रकाश तिमसिना मेरो फेसबुक मैले भनेको पनि थिएँ, बारम्बार पहिला भन्ने पनि गर्थेँ, त्यसमा जोडिएको साथीहरूसँग कुरा पनि हुन्छ, व्हाट्सएपमा कुरा पनि हुन्छ। र 6 महिनादेखि चाहिँ म किन हराइरहेको थिएँ भन्ने कुरा अलिकति सर्टकटमा म भन्न चाहन्छु। आज धेरै लामो भिडियो पनि म बनाउँदिनँ, सामाजिक सञ्जालबाट म अलिकति टाढै भइरहेको थिएँ। मलाई कुनै पनि त्यो समस्या थिएन, कुनै पनि कसैको डरले पनि होइन, कसैको केहीले पनि होइन, हुन चाहिँ म आफ्नै उसले गर्दाखेरि चाहिँ सामाजिक सञ्जालबाट म अलिकति पर भएको थिएँ। राम्रै हुन्थ्यो सामाजिक सञ्जाल यदि मैले चलाएको भए, युट्युबै मात्र राम्रै चलाएको भए, यदि मैले जानकारी मुलुकै नदिएर पनि राम्रोसँग भिडियोहरू यताउताको भिडियो बनाउँदै हिँडेको भए र हालेको भए राम्रै पैसा पनि राम्रै कमिन्थ्यो, किनभने तपाईँहरूले राम्रो माया गरिदिनु भएको थियो, राम्रै भ्युजहरू आइरहेको थियो। तर त्यो मैले चाहिँ मैले जस्ट माल्टाको बारेमा इन्फर्मेसन, यहाँको माल्टाको चाहिँ एकदम जेन्युन इन्फर्मेसन दिनलाई चलाएको थिएँ मैले, र दिएँ पनि मैले जति सक्नु मैले दिएँ। र पछि म जुन एनआरएन एनसिसी माल्टासँग जोडिसकेपछि मैले सबै कुराहरू चाहिँ युट्युबमा बताउन पनि मिल्दैन थियो, केही कुराहरू मैले अब नियम अनुसार म चल्नु पनि पर्थ्यो, र त्यो हुँदै गर्दाखेरि अलिकति पातलो हुँदै गयो भिडियोहरू, पातलो हुँदै गइसकेपछि अहिले त चटक्कै 6 महिनादेखि अब भिडियो पातलो भइसक्दै गएपछि फेरि बनाउन पनि अल्छी लाग्दो रहेछ, क्या बनाउन पनि अल्छी लाग्ने, भिडियो बनाउन पनि लास्टै अल्छी लाग्ने लाग्दो रहेछ, त्यो बानी ऊ गर्दै रहेछ, वास्तै नभइसकेपछि त्यो हट्दै जाने रहेछ, त्यो पनि भएको एउटा कुरा। अनि अर्को कुरा चाहिँ के भयो भने, मेरो दिमागमा चाहिँ 6 महिनादेखि मैले माल्टामा भविष्य खोजिरहेको थिएँ, खोज्दै गर्दाखेरि मैले माल्टामा भविष्य नदेखिसकेपछि म मेरो चाहिँ प्लानिङ चाहिँ अब जर्मन मुभ हुने प्लानिङहरू भयो, त्यस कारणले गर्दा जर्मनको उसमा लाग्नेतिर तिर चासो बढ्यो, त्यो कारणले गर्दाखेरि त्यता गर्दै गर्दाखेरि गइयो पनि केही हुन्छ कि भनेर त्यहाँ पनि नभइसकेपछि म अहिले चाहिँ आएर चाहिँ पोर्चुगलमा आएर बसिरहेको छु। सबै कतिजनालाई थाहा पनि छैन होला म पोर्चुगलमा छु भन्ने कुरा, कतिजनाले थाहा पनि पाइसक्नु होला, जुन टिकटक फलो गरिरहनु भएको छ मेरो पनि उहाँहरूले थाहा पनि पाइसक्नु होला, फेसबुक फलो गर्नुभएको छ फेसबुकबाट पनि थाहा पाइसक्नु होला, कतिपयले थाहा पनि पाउनु भएको छैन होला, त्यसको लागि सरी भन्न चाहन्छु। म अहिले हाल चाहिँ लगभग 3 महिना हुन लाग्यो म पोर्चुगल आएको, चाहिँ पोर्चुगल आएर बसेको छु, फ्यामिलीसहित आएर बसेको छु म, र माल्टामा चाहिँ सबै मैले एनआरएनको जुन मलाई जिताउनु भएको थियो, राम्रो मत ल्याएर जिताउनु भएको थियो, त्यसको लागि सरी भन्न चाहन्छु। पुरै 2 वर्षको कार्यकाल चाहिँ बिताउन सकिनँ, तर पनि मैले गर्ने सहयोग अझै पनि गरिरहनेछु, र जति पनि जिताउनु भएको थियो उहाँहरूलाई फेरि पनि सरी भन्न चाहन्छु। पुरै 2 वर्षको कार्यकाल गर्न सकिनँ, आफ्नो भविष्यलाई पनि लगभग 2.5 साल 3 सालै लगभग माल्टामा बिताइरहँदाखेरि मेरो भविष्य चाहिँ त्यहाँ मैले नदेखेको कारणले गर्दाखेरि मैले अर्को देश मुभ हुने खोजेँ, र भनेको ठाउँमा मुभ हुन नसकेपछि म लास्टमा पोर्चुगल आएर बस्नु परेको छ। र यहाँ पनि जस भगवान्को कृपाले होला राम्रै भइदियो, आउने बित्तिकै धेरै दिन कुर्नु परेन, जब सब भेट्यो। र आज चाहिँ म विशेष गरी धेरैजनाले पोर्चुगलको बारेमा पनि सोध्नुहुन्छ, धेरैजनाले तपाईँ पोर्चुगल गइसक्नु भएको रहेछ त्यहाँको बारेमा पनि भिडियो बनाउनुहोस् भन्नुहुन्छ कतिपय साथीहरूले, तर म भिडियो सायद बनाउँदिनँ होला, कहिलेकाहीँ यस्तै झुल्किन्छु होला, अलग कुरा हो। तर पोर्चुगलको चाहिँ अब हिजो अस्ति धेरैजनाले सुन्नु पनि भयो, न्युज अब सेन्जोनबाट हट्दैछ अरे यो त्यो भन्ने सुन्नु पनि भयो होला, त्यो हो सत्य हो, त्यो जुन न्युज सुन्नुभएको सेन्जोनबाट हट्दैछ भन्ने सत्य हो, तर हट्छ नै भन्ने चाहिँ सत्य होइन, किनभने उहाँहरूले एउटा वार्निङ मात्रै दिनुभएको, यहाँमा चाहिँ धेरैजना इमिग्रेसनबाट चाहिँ धेरैजना मान्छेहरू छिरे पोर्चुगलमा, अब चाहिँ पोर्चुगलले टाइट गर्नुपर्छ कि त चाहिँ सेन्जोनबाट हटाइदिन्छु भनेर, यो जुन सङ्घले चाहिँ सेन्जोनको जुन युरोप युनियनको सङ्घले चाहिँ विज्ञप्ति निकालेको हो, र पक्कै पनि पोर्चुगल सेन्जोनबाट चाहिँ हट्दैन, मेरो ख्यालमा चाहिँ हट्दैन, बरु यहाँ जुन मान्छेहरू हामी आएर फाइल लक गरेर चाहिँ यसरी डकुमेन्ट बनाउने काम गर्थ्यौँ त्यसलाई चाहिँ बरु बन्द गर्न सक्छ,
बन्द गरेर जस्तै पहिला जर्मनी अहिले झन् जर्मनी डेनमार्कहरू छ त्यस्तै बनाउन सक्ला तर स्यान्जनबाट चाहिँ हटाउँदैन र यदि कोही पनि अथवा माल्टा अथवा कुनै पनि देशबाट चाहिँ तपाईँ पोर्चुगल आउन चाहँदै हुनुहुन्छ भने चाहिँ बरु चाँडोभन्दा चाँडो यही जुनभित्रमा चाहिँ तपाईँ आएर चाहिँ आफ्नो फाइल लक मैले हिजो अस्तिको दिन गएर पनि सोधेको थिएँ त्यहाँ साइबरमा गएर सोधेको थिएँ फाइल लक अहिले हुन्छ कि हुँदैन भनेर अहिले चाहिँ भइआएको छ पछि चाहिँ के हुन्छ भन्न सकिन्न भनेर उहाँहरूले पनि भन्नुभयो सो त्यसले गर्दाखेरि भरिसकेत बुझेर मात्रै आउनुहोला तपाईँ यदि हुँदै हुनुहुन्छ पोर्चुगल जस्तै रोमानिया क्रोसिया माल्टा इत्यादि देशहरूबाट तपाईँ पोर्चुगल चाहिँ भविष्यको खोजीमा मुभ हुँदै हुनुहुन्छ भने चाहिँ एकचोटि बुझेर मात्रै आउनुहोला फाइल लक भएको छ कि छैन एउटा जेन्युन मान्छेसँग बुझेर आउनुहोला किनभने अब सायद यो महिना अथवा अर्को महिनासम्म भयो भने भयो अथवा सधैँभरि पनि हुनसक्छ फाइल लक त्यो बन्द पनि नहुनसक्छ टाइट गर्न सक्ला अलग कुरा हो सो त्यसले गर्दाखेरि चाहिँ एउटा जेन्युन मान्छेसँग तपाईँले बुझ्नु आउनुभन्दा अगाडि चाहिँ तपाईँले बुझ्नुहोला फाइल लक भएको छ कि छैन भोलि हामी आएर त्यहाँ घुमेर मात्र फर्किनुपर्ने हो कि न यता न उता हुन्छ कि भन्ने एउटा चाहिँ राम्रोसँग बुझ्नुहोला यही भन्न पनि मैले भिडियो बनाएको र म हराएको कारणले पनि तपाईँहरूलाई चाहिँ कतिजनालाई चाहिँ अब कतिजना त मसँग कन्ट्याक्टमै हुनुहुन्थ्यो फेसबुक ट्विटरमा कन्ट्याक्टमा हुनुहुन्थ्यो यो मान्छे यहाँ गएछ ठिकै छ भन्ने तपाईँलाई थाहा थियो होला कतिपयहरूलाई त अब थाहा थिएन नि त उहाँहरू मेरो युट्युबमै हेरेर भिडियो नै हेरेर बसिरहनु हुन्थ्यो कतिखेर टन्डिसन प्रकाशले भिडियो हाल्छ माल्टाको बारेमा भनेर चासो पनि लिने धेरैजना हुनुहुन्थ्यो सो उहाँहरूलाई थाहा नहुनु पनि सक्छ त्यसको लागि सरी भन्न चाहन्छु फेरि पनि धेरै धेरै धन्यवाद तपाईँहरूलाई ज जसले हेरिदिनु भयो एउटा कमेन्ट छोडिदिनु होला यो पक्कै पनि यो भिडियोमा सबै कमेन्ट पढ्नेछु कमेन्ट पढेर तपाईँको लाइक गर्नेछु अथवा त्यहाँ कुनै रिप्लाई गर्नेछु तपाईँले धन्यवाद सबैजनालाई यतिखेरसम्म हेरिदिनु भयो म हराएको छैन भिडियो मात्र ल्याउन मैले चाहिँ अलिक कम गरेको अथवा यो सामाजिक सञ्जालमा अलिक कम मात्रामा चाहिँ म आइरहेको छु आजभोलि मलाई कुनै पनि त्यो सामाजिक सञ्जालमा तपाईँको आउनको लागि कुनै पनि त्यस्तो रोग क्षेत्र कसैको पनि छैन र पनि आफै आफ्नै कारणले गर्दाखेरि चाहिँ आफैलाई नै चाहिँ ऊ गरिरहेको हो सामाजिक सञ्जालमा चाहिँ अलिकति कमाएर आफ्नो भविष्यतिर चाहिँ लम्क्यौँ कि भन्ने मेरो चाहिँ लागेर चाहिँ म त्यो अहिलेसम्म यतिको वर्ष भइसक्यो अहिलेसम्म मैले अरूलाई गर्दा गर्दै आफै बिर्सेछु जस्तो भइसकिरहेछ त्यसले गर्दाखेरि चाहिँ अलिकति ऊ गर्न खोजेको मात्र हो धन्यवाद आफै कुरा बुझ्नु होला जय नेपाल सबैजना स्वस्थ रहनुहोस् व्यस्त रहनुहोस् बाई बाई